strongly believe and make videos for my viewers and not for views. It has been a year I started my vlog. Travel, food, and events are the areas that I cover in my vlog. Until now, I have received several comments from my viewers telling me, why don't you try different videos? Initially, I had a stereotype feeling like making a vlog is easy and interesting, but nowadays I find it to be very hard and challenging. Now I am not only representing the whole society, but I also have some social responsibilities to take care of. Last but not least, I'm addressing the video for my viewers. While I was searching for content, I came across a TikTok video, Badam and Telegada, that immediately captured my attention, and I was thrilled to know more about it. While scrolling then, I found Purple Love. I was so much curious to know more about it. What is Purple Love and the ideas behind it? And maybe you guys have the same question. My vlog team is so impressed and keen to make this video episode. I hope you guys enjoy this video. Give us more support and love. I will bring you more and more videos. Welcome to my channel. This is me Asmika again. तपाईहरुले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भयो कि म आज कता छु भनेर. म आज वर्ल्ड लार्जेस्ट गोम्फेना फिल्ड मखमलीको बगैँचा यानी पर्पल लभमा छु अहिले. यसकै सेरोफेरोमा बसेर म कुरा गर्दै छु. मखमलीको फूल भनेको हाम्रो परम्परासँग जोडिएको एउटा फूल हो जुन हामीले नेपालतिर भाइटिकामा मालाहरु लगाइने गर्छौं. तपाईहरुलाई थाहा नहुनु पनि सक्छ. इट वाज ओरिजिनली फाउन्ड इन नेटिभ अमेरिका, पानामा एन्ड ग्वाटेमाला, बट नाउडेज it is found all around the world, globally पाइरहेको हुन्छ. अनि नेपालको पनि धेरै क्षेत्रहरुमा यो फूलहरु पनि पाइन्छ. I will show you more about Purple Love and the concept behind it. So guys, right now I'm standing at the entrance of Purple Love, and so today I have Dr. Kiran Thapa, CEO and founder of Purple Love. So let me ask him if he can tour us. Kiran, can you please take us a tour? Okay, हाम्रो यो चाहिँ अहिले प्रपोज फ्लावर फिल्ड हो. त्यही भएर अहिले चाहिँ you need to have very good imagination है. मैले भनेको कुरा सबै देख्दैन नदेखि यस्तो हुन्छ यस्तो चाहिँ. अब यो यहाँ चाहिँ हामी जेनरल इन्ट्रान्स भयो अनि त्यसपछि हामीले यो वाललाई ब्रेक गर्छौँ हामीले. अब यो घर चाहिँ स्टिल हाम्रो घर रहन्छ. यो चाहिँ हाम्रो भन्नु एउटा अलिकति रिफर्बिस गराएर राम्रो गर्छौँ. दिस विल बी अ बास्किङ स्टेसन. हामी यस्तै फिलिङ दिन्छौँ, यस्तै काठको दाउरा ल्याएर राखेर अनि त्यो माथि चाहिँ कसैले म्युजिक प्ले गरेर हुन्छ, कन्ट्री म्युजिकहरू. भोलि जहाँ जति ठाउँमा खोले पनि द्याट इज गोइङ टु बी द हेड अफिस. हेड अफिस, ओके. भोलि अन्तको मान्छे पनि भन्नु भोलि रिक्रुट हुँदाखेरि ट्रेनिङलाई चाहिँ 1 हप्ता 2 हप्ता चाहिँ दे निड टु कम हियर एन्ड ट्रेन हियर. त्यो एरिया एकदम म्यासिभ छ यहाँ पनि. यो स्याफर सेडलाई चाहिँ हामीले फ्लोरल क्याफे हामीले यहाँ कफीहरू बेच्छौँ, ड्रिङ्क्सहरू बेच्छौँ, स्यान्डविचहरू बेच्छौँ, सलाडहरू बेच्छौँ. भेरी लो किचनको एक्टिभिटी तर चाहिँ क्विक टर्नअराउन्ड गर्ने र हेल्दी फुडहरू. कफी हुनसक्छ, कम्बुचा ड्रिङ्कहरू हुनसक्ला. त्यो क्याफेको आइटमको अलावा हामीसँग सौभिनियर प्रोडक्ट्सहरू पनि हुन्छ. वर्ल्डको लार्जेस्ट गम्फेना फ्लावर फिल्डमा ओरिजिनेट भएको यो फुल यो क्याफेको आर्टमा चाहिँ सौल यहाँ भएको यसको चाहिँ फ्लोरल क्याफे भयो. यो ट्याङ्कीमा चाहिँ हामीले के गर्छौँ भने ग्राफिटी आर्टिस्ट ल्याएर त्यहाँ ग्राफिटी गर्छ बाहिरपट्टि. हजुर, ट्याङ्कीको बाहिर. द्याट इज अल्सो अ फोटो अपर्च्युनिटी. भेरी प्र्याक्टिकल, भेरी गुड. अनि यो क्याफेको जुन यहाँ बाहिर छ नि अहिले ओपन एरिया, यहाँ चाहिँ हामीले क्याफेको त्यो रस्टीकोहरू फर्निचरहरू राख्छौँ ताकि त्यहाँबाट मान्छे लिने ओपनमा सनमा बसेर खाने भयो. अनि सेडमा बसेर खाने भने चाहिँ यहाँनिर बसेर खाने भयो. यो चाहिँ सेडको लागि. यो चाहिँ हाम्रो गम्फेना नर्सरी अथवा क्युरियोसिटी कर्नर. वाट इज गम्फेना? गम्फेनाको युजर चाहिँ तपाईँले मलाई सोधेको क्वेसनहरूको सबै आन्सर टक्क यहाँ लेख्छ. यहाँ क्युरियोसिटी कर्नर भयो. अब यहाँ चाहिँ किन पनि क्युरियोसिटी कर्नर भने यहाँ हामीले त देख्ने कुरै भएन.
यहाँ पछाडिपट्टि एउटा ठाउँ म देखाउँछु जुन यो तपाईँले एउटा सानो स्ट्रक्चर देख्यो नि ए यो चाहिँ के हो यो चाहिँ खास गरी भोलिपछि अब फेन्सिङ गराएर हामी हेर्न मिली बनाउँछौँ पहिला यहाँ भेडा पाल्दाखेरि त्यो भेडालाई त्यो जुङ्राहरू पर्छ नि जुङ्रा परेपछि केमिकलहरूमा पानीमा केमिकलहरू मिसाएर यहाँ राख्ने अनि भेडालाई त्यहाँबाट ल्याएर यो यहाँ भेडा त्यहाँ डुब्थ्यो चुप्लुक्क गर्थ्यो त्यहाँ बाहिर निस्किन्थ्यो अहिले त दे डोन्ट युज दिस सिस्टम अहिले उनीहरूले स्प्रे गर्छ अरे गहिरो छ मैले अस्ति छ तर हामीले त्यसलाई भोलि मान्छेहरू खस्न सक्छ भने यसलाई चाहिँ फेन्स गर्नुपर्छ एकदम सेफ हिसाबले इफ यु लुक एट दिस वान यो चाहिँ 1974 को कुरा हो एउटा चाहिँ क्युरियोसिटी कर्नरै भयो अब मैले तपाईँलाई यहाँबाट लिएर जाने भनेको अब पछाडि किचन गार्डन लिएर जान्छु अब यो चाहिँ हाम्रो नर्सरी बेड भनौँ मैले कति भयो यो चाहिँ यो बारेमा चाहिँ अलिक बढी टेक्निकल कुराहरू हाम्रो प्रोजेक्ट म्यानेजर एसिस्टेन्ट हाम्रो भनौँ न फिल्ड बेस्ड हाम्रो सुजन अर्यालजी हुनुहुन्छ यस्तो चाहिँ हामीले 2-3टा नर्सरी बनाएर राखेका छौँ अहिले हामीले विभिन्न एक्सपेरिमेन्टहरू गरेको छौँ यहाँ अहिले हामीसित दुई ब्याचको चाहिँ बेर्ना उमार्ने काम भएको छ यो चाहिँ पहिलो ब्याच हो यो अहिले हाम्रो 17 दिन भयो हजुर अनि यो चाहिँ हामी अहिले 10औं दिनमा रन हुँदैछ यो चाहिँ 10 हजुर यो चाहिँ हामीले किन त्यसो गरेको भन्दाखेरि हाम्रो यहाँ होबार्टको वेदर अलिकता अनस्टेबल हुने भएको कारणले गर्दाखेरि यो अलिकता अगाडि छ अलिक त्यतिखेर चिसो धेरै थियो यो अलिकता वार्म हुँदाखेरि हामीले लगाएको हो अब कुन चाहिँ वेदरमा चाहिँ आउँछ भोलि पर्सि हामीलाई यो चाहिँ फिगर आउट गर्न सजिलो हुन्छ त्यस कारणले यो युज गरेको छौँ यो यस्तै हामीले अरू बाहिर पनि राखेको छौँ गम पटमा राखेर अनि त्यसपछि हामीले डाइरेक्ट फिल्डमा पनि राखेको छौँ अब हेर्दै जान्छौँ हामीले चाहिँ कुन चाहिँ बढी इफेक्टिभ हुन्छ टाइम लाग्छ अब चाहिँ अब हाम्रो रिसर्च अनुसार चाहिँ 14 to 21 डेज हो यसको जर्मिनेसन पिरियड होइन अहिले हामीसँग जम्मै 500वटा ट्रेमा चाहिँ हामीले राखेको छौँ हामीले आशा चाहिँ एउटा ट्रेबाट 200 बेर्ना निकाल्ने आशा गरेको छौँ 200 बेर्ना भयो भने 2 लाखवटा हामीसित बेर्ना हुन्छ अहिले चाहिँ हामीसित 500वटा ट्रे छ अनि त्यसरी नै अहिले हामी गरिरहेका छौँ हेरौँ के हुन्छ यसमा अलिकति थपिदिन्छ होइन अब यसमा चाहिँ जुन अब यो नर्सरीको रूपमा हामीले मेक सिफ्ट पहिल्यै एउटा ग्यारेज थियो अनि यो हेर्दाखेरि एकदमै हुने छ पछि चाहिँ डाउन द ट्र्याकमा हामीले स्टेज इन्भेस्टमेन्ट र यसलाई चाहिँ डिमान्ड ड्रिभन गर्दै जाँदा यसलाई सेडलाई भत्काएर एक्जिस्टिङ फाउन्डेसन जुन ढलान गरेर तपाईँले देख्नुहुन्छ यसलाई चाहिँ भोलि अर्को सेड राम्रो बनाएर यसलाई चाहिँ हामीले म्युजियमको रूपमा लिएर जान्छौँ ओके त्यस्तै हाम्रो अर्को पनि छ यो एउटा भयो यो चाहिँ अर्को यो चाहिँ अब अर्को हामी नर्सरी हो यो चाहिँ त्योभन्दा स्लाइटली डिफ्रेन्ट छ त्यो अहिलेकोमा अलिकति लाइट देख्न सक्नुहुन्छ तपाईँले यसमा अलिकति डार्कनेस छ भ्यू उमार्दाखेरि लाइट चाहिने हो कि अथवा अलिकति डार्कनेसमा पो धेरै हुन्छ कि भन्ने यो पनि एउटा एक्सपेरिमेन्ट नै हो त्यसपछि यस्तै अब अर्को यसको टेम्परेचर चाहिँ कति सेट गर्नुहुन्छ अहिले त हामीले मेन्टेन गरेको छौँ पिटीमा सिमिलरै छ त्यसको यो टेम्परेचर चाहिँ तर मात्र यसको लाइट चाहिँ त्यसमा अलिक बेसी लाइट चाहिँ यसमा अलिकता कम हजुर 20-30 वर्षदेखि चलाउनु भएको भनौँ न उहाँको यो ट्रेनिङ सेन्टर छ अनि यहाँ चाहिँ मान्छेले आफ्नो घोडा लिएर आउँछ अनि घोडालाई चाहिँ यहाँ राख्छ स्टेबल यो हिस्ट्रीलाई त मेट्नु भएन जुन यो तपाईँले त्यो कम्पार्टमेन्ट छ नि त 1 2 3 4 5वटा कम्पनी यहाँ चाहिँ पिकनिकको जस्तो बेन्च राखिदिन्छौँ हामीले र यो जुन अहिले घाँस झुन्डाएको तपाईँले देख्नुहुन्छ नि यो घोडालाई घाँस झुन्डाएको भयो हामीले पनि भोलि पर्सि दिस भाइब इज गोइङ टु कन्टिन्यू र यहाँ बसेर खाँदै गर्दा यो पछाडि जुन गोलो छ त्यो चाहिँ घोडालाई अब ट्रेनिङकै लागि यो चाहिँ स्टेबल भयो अनि यो जुन गोलाइ छ यो गोलाइ चाहिँ यो जुन यहाँ चाहिँ घोडा ट्रेनिङ गर्ने भयो नि यो चाहिँ हाम्रो गम्फेना मेज भन्छ भुल भुलैया यो चाहिँ किचन गार्डन हुन्छ अनि अघि उहाँले अब सुजनजीले देखाउने भनेको चाहिँ एभ्रिथिङ अर्ग्यानिक विल ट्राई सकेसम्म भने हामीले वी ट्राई टु मेक युज अफ इच एन्ड एभ्री स्पेस एट अ भेरी मिनिमम कस्ट अब अघि उहाँले भन्नु खोज्नु भएको कन्टिन्यू गरेको अर्को थट चाहिँ यहाँ छ अनि प्लस त्यो जालीको बारेमा पनि भनिदिन्छु उहाँलाई रमाइलो लाग्न सक्छ हेरौँ न त अनि यो चाहिँ हाम्रो अर्को त्यसरी नै हाम्रो दुईवटा चाहिँ सेड त्यो हो भने कन्ट्रोल इन्भाइरोमेन्ट भयो तर त्यसमा लाइटनेस फरक छ अब यसमा चाहिँ के छ भन्दा एयर फ्लो आइरहेको छ त्यही हामीले एक्सपेरिमेन्ट गरिरहेको छौँ कि पोषणबाट जोगाउनको लागि उ गरेको जाली राख्नु भएको त्यही भएर हामी रात आएर राख्नुपर्ने भयो अनि तर त्यतिखेर हामीलाई लाइट नभएर गाडीको लाइट युज गरेर यो राख्यौँ होइन अनि एउटा चाहिँ हामीले के छ नि सिडनीमा माला बेच्न राखेको थियो त्यही मालाबाट चाहिँ हामीले सिड्स निकालेर राखेको छौँ एउटा भने एउटा चाहिँ हाम्रो किरण सरको घरमा फुलेको फुलबाट नै अब हेर्दै जान्छौँ कुन चाहिँ मच मोर इफेक्टिभ हुन्छ पनि हो अनि त्यसपछि यहाँ यो चाहिँ अब लेटेस्ट त्यो अलिकति ट्रेडिसनल खालको भएको चाहिँ अझै लेटेस्ट टेक्नोलोजी हो यो चाहिँ हामीले मिनी ग्रिन हाउसकै रूपमा पनि एक्सपेरिमेन्ट गरिरहेका छौँ होइन
सजिलो होस् होइन त्यहाँ जानुभन्दा अगाडि चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ देखाउँछु यो साइन हेर्नु यहाँ त्यो साइन पर्पल यो पर्पल लभको साइन हो खास गरी यो जुन काठ छ यो काठ हियोन पाइनबाट बनाएको हियोन पाइन भनेको संसारको वान अफ द ओल्डेस्ट ट्रिज र आर्गुएबली द ओल्डेस्ट ट्रिज इन द वर्ल्ड ओके हाम्रो यहाँ हियोन भ्यालीमा पाइन्छ हियोन भ्यालीमा पाइन भन्ने ट्री यो काठ कम्तीमा पनि 200-300 वर्ष पुरानो रुखबाट निकालेको यसको तपाईँलाई टेक्स्चर मैले देखाउन सक्छु कि थाहा छैन त यहाँ गएर यो यस्तो खालको तपाईँले टेक्स्चर हेर्नु भने त्यहाँ सानो सानो रेसा देख्नुहुन्छ तपाईँले 1 वर्षमा एउटा कपालको रौँ जति पनि बढ्दैन यो तर इट इज भेरी डेन्स भएको मतलब चाहिँ त्यही धमिराले खान सक्दैन यसलाई अनि पानीमा पनि खस्दा नि पानीमा नि कुहिँदैन यो भनौँ यो एक त रुख आफैमा 200-300 वर्ष पुरानो 2000 कति वर्ष पुरानो पनि छ यहाँ प्रजाति यहाँको सबसे रोमान्च चिज त हजुर घरको मखमली पनि यहाँ बेर्न छ भन्दाखेरि त कनेक्सन भन्दै घरदेखि कनेक्सन यहाँसम्म आइडिया कहाँबाट सुरु भएको त्यहीँको कुरा हो नि त सबै नै त्यही हो हामीले त्यो सकेसम्म चाहिँ अहिले मगाएको पनि 700 ग्राम सिलीबाटै मगाएको हार्सनेसमा पनि यो उम्रिन सक्छ त भनेर परीक्षण गरेर अहिले हामी तल फिल्डमा जाँदा हजुरलाई म देखाउँछु यो चाहिँ हामीले उहाँले सुजनजीले भन्नुभएको जस्तै गमलामा सिधै राखिदिएर माटो चाहिँ हामीले चाहिँ भनौँ अलिकति हाई क्वालिटीकै माटो राखिदिएको छ अनि यहाँ छरिदिएपछि भोलि यो उम्रियो भने चाहिँ गमलै बोकेर लिएर जानलाई बेर्ना उमारेर रोप्न दोहोरो परेन नि त त्यसको लागि यहाँनिर 2टा मखमली चढाएको छ देख्नुभयो यहाँ मखमली 2टा चढाएको छौँ त्यसपछि आएर यहाँको मेरिनोको उलको धागोले बाँधेको छ यो त्यहाँको तास्मानियामा पाइने मेरिनो त्यसको उलको धागो पर्पल धागोले बाँधेर 3 फन्को लगाएर थ्याङ्क अप्रिसिएट र कमिट भन्ने यो भोलि चाहिँ तपाईँले भित्र कोठामा साइन छ त्यो साइन टक्क टक्क झुलिन्छ र दिस विल नाउ बिकम अ रिचुअल फर पिपल टु डु यु गाइज बिलिभ इन ट्रेडिसनल मिथ म चाहिँ बिलिभ गर्छु र उहाँले पनि विश्वास गर्नुहुन्छ यसको गेटबाट भित्र चाहिँ साइकल त्यो भिन्टेज क्लासिक बाइक अन्त पर्पल लभ लेखेको सम्भवतः सेतो कलरको हुन्छ पर्पल लभ लेखेको त्यसमा अनि त्यसपछि बग्गी गल्फमा हुन्छ नि के गल्फ कोर्समा लिएर जाने बग्गी कार्ड त्यो पनि यहीँबाट हायरमा लिनु मिल्छ प्लस बच्चाहरूलाई चाहिँ हिँड्न झाउ लामो ठाउँ छ त्यो हिँड्न झाउ चाहिँ बच्चाहरूलाई चाहिँ क्वाड बाइकहरू हुनसक्ला जसको पछाडि सानो त्यो आइसका ब्लकहरू राखिदिएको अथवा चाहिँ के अरे प्लान्टलाई दिनु पनि मलहरू चाहिँ सिरिजमा हालेर होलीमा त्यो लिएको चाहिँ त्यो लिएर मेबी यु क्यान पे देयर अनि त्यसपछि त्यो बापो चाहिँ 20वटा आइसको डल्ला अनि 1 सिरिज चाहिँ त्यो दिएर पठाउँछौँ हामी त्यो पछि लगाइदिन्छौँ हामी यस्तो हेलमेट बच्चाले यस्तो लगायो नि हेलमेट लगाइदिने अनि त्यहाँबाट चाहिँ अनि लिटिल गार्डनर एट ओर भनेर लेख्दै आउँछ पछाडि अनि हेलमेटमा पर्पल लभ लेख्दै आउँछ लभमा चाहिँ घुम्दै जान्छ आउँदा गरी त्यो ब्लक खसाल्छ म चाहिँ अहिले फिल्डतिर जाँदैछु एन्ड पुग्न पनि लागिसकेँ After looking at the views and everything, I have some nostalgic feeling. एउटा एकदम नेपालको याद आउने खालेको छ क्या यो यहाँको इन्भाइरोमेन्ट एन्ड यहाँको नेचर दिस इज अ रियली ब्युटिफुल प्लेस हाम्रो भोलि फङ्सनहरू भयो भने चाहिँ त्यो घोडाहरू भएको ठाउँमा हुन्छ त्यहाँ चाहिँ हल बनाउँछ हामी ठुलो एउटा त्यहाँ चाहिँ हाम्रो भनौँ त्यो हलमा चाहिँ हामीले भोलिपर्सि फङ्सनहरू मान्छे बिहे वर्तमान घोडाहरू कम्पिटिसन यो साइडमा हुन्छ यो साइडबाट तल हेर्छ ए ओके रुखभन्दा अगाडि जानु भन्दा हावाले गर्छ रुखले अलिकति हावा छेक्छ नि त सर्कल फर्ममा छ होइन त्यहाँभित्र चाहिँ हाम्रो हामीसँग 46वटा रिङ छ सर्कल रिङ अनि त्यसपछि यो सर्कल रिङलाई चाहिँ जोड्ने हो भने 28 किलोमिटर लेन्थ हुन्छ यसको त्यहाँ चाहिँ तपाईँले हिँड्दाखेरि एकदम प्लेन देख्छ नि भोलिपछि सबै ठाउँ ठाउँमा फर्निचर हुन्छ हामीले एउटा वान अफ द कन्सेप्ट चाहिँ लभ चेयर हो मेटलको स्कल्पचरहरू मैले भने स्क्र्याप मेटलहरू त्यसलाई ल्याएर स्कल्पचर बनाएको अर्को बुखियाचा भन्ने नेपालमा भन्छ नि तल के भन्छ नि पुरा त्यो 2टा लौरोमा यस्तो गरेर लुगाहरू झुलाइराखेको चराले हामीलाई प्रब्लम दिन सक्छ त्यो चरालाई उ गर्नको लागि चाहिँ हामीले बुखियाचा पनि राख्छौँ त्यो बुखियाचा पनि अर्को फोटो अपर्च्युनिटी हुन्छ त्यो स्लोप परेको ठाउँ चाहिँ त्यहाँबाट मान्छे आनन्दले सुतेर सन बाथिङ गर्ने ठाउँ भयो त्यो फिल्डभन्दा बाहिरको घाममा आनन्दले टावल ल्याएर सुतेर भनौँ न अनि त्यहाँले एउटा फ्लावर भ्यान हुन्छ हाम्रो त्यहाँ चाहिँ खाना कफीहरू पनि त्यहाँ आउँछ एउटा So, अहिले चाहिँ I'm standing in proposed accommodation shelter. यो पर्पल लभको फिल्ड भइहाल्यो यहाँ पर्पल लभको फिल्डको यो कर्नरमा चाहिँ लाइक अकोमोडेसनहरू हुन्छ यहाँ You can actually stay in front of the pond or you can actually stay in front of this full-bari. This is like heaven. यस्तो म्यासी फुलबारीको अगाडि
accommodation. I'm just loving it. What do you guys think? यसलाई हामीले कुनै पनि केयर गरेको छैनौँ। अब हामीसँग 5वटा पदहरू छ डिफ्रेन्ट यो के अरे वेदर स्टेसन हामीले डिजिटल वेदर स्टेसन राखेको छौँ। यो यहाँबाट नि हामीसँग अर्को मोनिटर छ के अरे डिजिटल इन्फर्मेसन डाटा कलेक्ट सेन्टर छ। हामी यसको 100 मिटर रेन्ज भनेको छ होइन। यसलाई साइन्टिफिक तरिकाले गर्दैछौँ। Thank you. सानो हल्का अब उम्रिया छ छैन थाहा छैन आइरन नो उम्रिन लाग्यो क्या? सानो ग्रिन देखिन्छ हैन द्याट ग्रिन सुड वी कान्ट भन्नु अब हामीले टच चाहिँ गरेको छैन। हाम्रो नर्सरी बेडमा चाहिँ उम्रेको छैन। यहाँ चाहिँ एउटा सानो घाँस छ त्यो मैले 2-2.5 मिटरको ग्याप भने नि त्यो ठाउँमा हाम्रो टेबलहरू राख्छौँ हामीले। लन्चहरू हुन्छ नि अब मदर्स डेको लन्च भ्यालेन्टाइन डेको लन्च भन्छ त्यो चाहिँ हाम्रो स्पेसल इभेन्ट भयो त्यो दिन चाहिँ। भोलिपछि इमेजिन गर्नु न यार तपाईँ यहाँ होइन यस्तो चाहिँ यो ठाउँमा कभर विथ मफली होइन अनि तपाईँको वाकिङ थ्रु दिस अनि इभेन्ट द म्युजिक देयर होइन। अब त्यहाँ कसैले लाइभ पर्फर्म गरिरहेको छ ठाउँ ठाउँ हामी स्पिकर हेरेर राखिदिन्छौँ। स्वर्ग खोज्न जानै पर्दैन है, स्वर्गै पाइन्छ नि। है होइन भन्नुहोस् हो न। एकदम। When I saw this farm, this massive land, this is like so super massive, and then I feel like यहाँ चाहिँ यति धेरै opportunity हुन्छ, like so many opportunity that we are missing out. Like सबको धेरै farming गर्ने पनि धेरैले गरिरहेको हुन्छ होला, but you can actually make it massive, you can actually expand everything. And तपाईहरूले पनि फार्मिङ बिजनेस केही न केही त गर्नुभयो होला धेरैले एन्ड तर मिडियामा आउनुभएको छैन होला बट इफ यु वान्ट लेट मी नो राइट डाउन इन द कमेन्ट्स बिलो आई वान्ट टु ब्रिङ दोज इन्डस्ट्री आउट इन द मिडिया एन्ड या लुकिङ फरवर्ड टु यर कमेन्ट्स इफ यु हेभ एनी क्वेसन्स लेट मी नो एन्ड यो भनेको एउटा नेपालीको लागि पनि एउटा पछि गएर यस्तो ठुलो पहिचान बन्न सक्छ. Thank you, Kiranda. You're doing a really great job, and also to all my viewers, thank you very much for watching till the end. तपाईहरुलाई चाहिँ next time अब के चाहिँ हेर्नु मन छ travel vlogs or related to any other, I would love to explore different businesses, upcoming business, and I would love to bring up those business out in the media more. I would be really interested to do that. To know more about its long-term goals, we will talk in my next episode with the CEO and founder of Purple Love. मेरो next episode उहाँको व्यक्तिगत जीवन, अस्ट्रेलियाको जीवनयापन र कसरी मोर्गेज ब्रोकरबाट हुँदै हुँदै पर्पल लभको फिल्डतिर आउनु भएको छ त्यो यात्रा देखाउनेछु. Let's share business ideas and let's grow together. Signing off. Ta-ta. तर यहाँ तासमानी स्वर्ग जस्तै छ. भुटानदेखि नेपाल हुँदै यहाँ आएर उहाँले जहिले पनि लाइफमा केही गरौँ भन्ने चाहना हुँदा यहाँ पनि आएर उहाँले खेती किसानले बिताउनु भएको छ र बाहिर आएर बेर्नाहरू ल्याएर गोलभेडा सागहरू उमारेर उहाँले बेच्नुहुन्छ मान्छेसँग. तपाईँ अब वाट अफ द प्यासन हो अब यो भ्लगिङ गर्दाखेरि यत्रो म त भ्लगिङ भनेको जस्ट एउटा चाहिँ ल्याएर ग्रोपो ल्याएर हाई गाई छर्ने ठाउँमा यत्रो स्ट्राटेजी बट यु गट द प्यासन होइन. अनि जसले यो प्यासन र ड्रिम चेन्ज गरिरहेको छ भने इट्स ए स्टोरी अबाउट चेन्ज प्यासन एन्ड चेन्जिङ द ड्रिम. ती मान्छेहरूको स्टोरीको यहाँ रिप्रेजेन्टेसन हुन्छ. अनि त्यसपछि भने आकाशको तारा झार्ने होइन तारा नझारे पनि तपाईँ चाहिँ तारा हेर्नु भनेर होइन दूरबिन राखिदिएको हुनसक्छ. नेपालमा बरु हँसिया दिएको भयो नि बरु काट्थे जस्तो लाग्छ होइन. कसैले गर्दा गर्दा दिक्क लागेपछि त्यो मोमेन्ट चाहिँ फिजिकली त्यति बेला चाहिँ एकदमै स्ट्रगल गरेँ मैले. सेकेन्ड ह्यान्ड लुगा लगाउने चाहिँ त्यो सम्भवतः धेरैले गरेको छैन होइन. बिलियनर नबन्ला म उस्तै पऱ्यो रोडपति नै भएर जाला कङ्गालै भएर जाला तपाईँले मलाई भन्नु पऱ्यो त्यो बुक लेख्नलाई मलाई के गर्नुपर्छ मैले केही पनि गर्नु पर्दैन. वाट आइम डुइङ एभ्री डे It's all about your experience. एक्ज्याक्टली. सो प्रेममा धोका खाएको मान्छे लेखेको कविता खतरा हुन्छ नि किनभने त्यो टची किन हुन्छ उसले त आफ्नो एक्सपिरियन्स लेखिरहेको छ. मान्छे हुन्छ तपाईँलाई सुगर भएको छ भने नि त्यो मान्छेलाई पनि गएर चेक गरेर थाइरोइड भएको हुन्छ. आई थिङ्क टिकटक भनेको मान्छेले कला देखाउने ठाउँ हो है मेरो सुरुमा. आई थिङ्क द्याट्स वाइ इट वाज इन्भेन्टेड. अनि बिजनेस भनेको 3 तरिकाले सफल हुन्छ. एउटा भनेको चाहिँ तपाईँको आइडिया अथवा कुनै पनि उसमा एउटा चाहिँ यहाँ कुनै मान्छे म एप्पल फोन र स्यामसङको मान्छे पुरा झगडा गर्छ नि. बियर खाने बेला म यो बियर हुन्छ म यो बियर भने पुरा झगडा गर्छ होइन. मैले यहाँ बिलियन्स अफ डलरको कारोबार गर्ने कम्पनीहरूले बिलियन्स अफ डलर गुमाएको देखाएको छु. जस्तो क्वान्टासहरू जस्तो हाम्रो त ठुलो कम्पनी यहाँ कोभिड आउँछ र यहाँ झनै कोल्याप्स भयो. तर मैले पनि नयाँ एन्टरप्रेनरहरूलाई चाहिँ केही आइडिया आयो भने चाहिँ एकदम थक खुलाएर भन्नुहोस् आइडिया मेरो कसैलाई भन्दिनँ म. यो हुन्छ नि लुकाएर राख्यो भने अर्कोले चोर्छ भने नि तपाईँले मोस्ट लाइकली भने तपाईँभन्दा खतरा आइडियाहरू सबै छ.